महोत्तरीको भंगाहा र बर्दिवास नगरपालिका जोडिएका बस्तीमा अज्ञात रोगले मर्नेको संख्या 11 पुगेको छ। शनिबार बर्दिवास 12 स्थित इटा भट्टामा काम गर्ने 55 वर्षीय भारतीय नागरिक मोतीलाल प्रजापति र भंगाहा 6 जमुनियाका 48 वर्षीय पलट शाहको मृत्यु भएपछि मृतकको संख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृत्युको कारण अझै पनि खुल्न सकेको छैन। कोरोना भाइरसको महामारीको समयमा यति धेरै मानिसको रहस्यमय तरिकाले मृत्यु भएपछि यति बेला गाउँलेहरू त्रसित बनेका छन्। गाउँमा धमाधम मानिसहरूको मृत्यु भएपछि स्थानीय त्रसित भएका हुन् भने गाउँ शोकमा डुबेको छ। महोत्तरीमा यसरी धमाधम मान्छेको मृत्यु हुन थालेपछि स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट डाक्टर अमृत पोखरेल र विश्व स्वास्थ्य संगठनका डाक्टर सुदीपा खड्का र जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीको टोली सो बस्तीमा पुगेको छ। टोलीले बिरामीको लक्षणबारे पाएको जानकारी र अन्य पक्षबाट समेत विशेष अनुसन्धान गरिरहेको डाक्टर पोखरेलले बताएका छन्। मृतक मध्ये सिकेन्द्र सिंह र सुखदेव सिताई महराको शव परीक्षण गरिएको छ। यसबारे रिपोर्ट आएपछि मृत्युको कारणबारे यकिन हुने जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालयले मृतक मध्ये 2 जनाको कोरोना संक्रमण हो वा होइन भनेर यकिन गर्नको लागि स्वाब संकलन गरी पीसीआर परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। थारू, मुसहर, चमार, बाथर, सरदार सहितका जनजाति र दलित समुदायको सघन बसोबास रहेका ती बस्तीमा 11 जनाको मृत्यु भएको हो। लकडाउनका बेला अज्ञात रोगबाट मृत्यु भएको भन्दै गाउँले त्रसित बनेका छन्। स्थानीय केही व्यक्तिले विषाक्त मदिरा पिएर मृत्यु भएको बताउँछन्। तर मदिरा नपिएकाहरूको पनि ज्यान गएकाले अरू कुनै रोगको संक्रमण भएको हुन सक्ने उनीहरू बताउँछन्। मृत्युको कारण खोज्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल समेत सो गाउँमा पुगेका छन्। उनको साथमा प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, एसपी श्यामकृष्ण अधिकारी, जिल्ला अस्पताल जलेश्वरका डाक्टर राजीव झा लगायत रहेका छन्। सुरुका मानिसको लासहरू जुलाइसकेको कारणले अध्ययन हुन पाएको छैन। पछिल्ला मृत्यु भएका मानिसहरूको पोस्टमार्टम रिपोर्ट गरिएको छ। मन्त्री पोखरेलले भने भेसिएर परीक्षणका लागि पनि पठाइएको छ। स्वाब टेस्ट पनि भएको छ। कोरोनाको कहरबीच मजदुरको मृत्युको कारण नखुलेपछि काठमाडौँबाट जाँचबुझका लागि समेत शोध क्षेत्रमा डाक्टरहरू पठाइएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाको पछिल्लो अपडेटको विषयमा जानकारी गराएका छन्। आजको अपडेटमा हालसम्मको पीसीआर विधिबाट गरिएका नमुना परीक्षणको संख्या 13,098 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 48,529 पुगेको छ। गत 24 घण्टामा 1252 वटा थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु। विभिन्न प्रदेशहरूमा आरडीटी गरिएका विवरणहरू हामीलाई प्राप्त भएका छन्। प्रदेश नम्बर 1 मा हालसम्म 5,282, त्यसैगरी प्रदेश नम्बर 2 मा 5,687, बागमती प्रदेशमा 5,515, गण्डकी प्रदेशमा 5,411, प्रदेश नम्बर 5 मा 4,240, त्यसैगरी कर्णाली प्रदेशमा 5,571 र सुदूरपश्चिम प्रदेशमा 13,823 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन्। यसरी जम्मा 48,529 परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आज 22,978 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,865, प्रदेश नम्बर 2 मा 1,391, बागमती प्रदेशमा 511, गण्डकी प्रदेशमा 632, प्रदेश नम्बर 5 मा 11,304, त्यसैगरी कर्णाली प्रदेशमा 3,275 र सुदूरपश्चिम प्रदेशमा 3,000 गरी जम्मा 22,978 जना क्वारेन्टाइनमा रहनु भएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। काठमाडौँ उपत्यका भित्र 4 जना र काठमाडौँ उपत्यका बाहिर 85 जना गरी जम्मा 89 जना सम्भावित संक्रमित र संक्रमितहरू आइसोलेसनमा रहनु भएको छ। कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु। हाल हामीलाई विभिन्न कलहरू प्राप्त भए अनुसार गत 24 घण्टामा 2084 वटा कलहरू प्राप्त भएका छन्। ती कलहरू हाम्रा कल सेन्टर 1133 र 1115 मार्फत प्राप्त भएका हुन्।
सबै कलहरूको एड्रेस चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले गर्नुभएको छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np मा दुईवटा एप्लिकेसनहरूमा हालसम्म आफ्नो स्वमूल्याङ्कन फारा भर्ने र आफ्नो विवरण इन्ट्री गराउने व्यक्तिहरूको संख्या 29,685 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 301 जनाले इन्ट्री गराउनु भएको छ। यसरी गत 24 घण्टामा 4 जना थप रेड जोनमा पर्नु भएको छ र हालसम्म रेड जोनमा परेका व्यक्तिहरूको संख्या 319 छ। रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ। उहाँहरूलाई हाम्रो सिस्टम मार्फत ट्रेसिङ गर्ने कार्य भइरहेको छ। यो वेबसाइट र एप्लिकेसनमा यहाँहरूले आफ्नो इन्ट्री गराउने बाहेकको कुरा नजिकका प्रयोगशालाहरू अस्पतालहरूमा कहाँ परीक्षण हुन्छ र कहाँ कोभिडको उपचार हुन्छ भनेर हेर्न सक्नुहुन्छ। त्यसैगरी विभिन्न जनचेतनामूलक सामग्रीहरू यहाँहरूले पढ्न, सुन्न र देख्न सक्नुहुन्छ र आफ्नो वरिपरि कोही विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ भने त्यहाँहरूको विवरण पनि यहाँहरूले भरिदिन सक्नुहुन्छ। त्यसैगरी आजका केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। विराटनगरमा कोशी अस्पतालमा जनस्वास्थ्य प्रयोगशाला कोशी अस्पतालको प्रयोगशालामा पीसीआर विधिबाट टेस्ट भइरहेकै छ। त्यसमा थप त्यहाँ रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पनि अब पीसीआर विधिबाट परीक्षण सुरु गरिएको छ। यो सँगै हाल देशभर 17 वटा प्रयोगशालाहरूमा पीसीआर विधिबाट परीक्षणहरू सुरु भएका छन्। कतिपयमा निरन्तर भइरहेकै नै छ। त्यसैगरी कोइकाले विभिन्न अस्पतालहरू धुलीखेल अस्पताल, नुवाकोट अस्पताल, टिकापुर अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई सहयोग स्वरूप विभिन्न सामग्रीहरू प्रदान गरेको छ। यो सामग्रीहरूमा पीपी 790 थान, KN95 मास्क 4690 पिस, सर्जिकल मास्क 2185 पिस, ग्लोभ्सहरू 4400 र सेनिटाइजर 6000 साथै आईआर थर्मामिटर 50 वटा हस्तान्तरण भएको छ। यो हस्तान्तरण दक्षिण कोरियाका राजदूत मार्फत त्यहाँका अस्पतालका प्रमुखहरूलाई कोइकाको आफ्नो कार्यालयको प्राङ्गणमा हस्तान्तरण भएको थियो। संक्रमितहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 59 छ, जसमध्ये 49 जना पुरुष र 10 जना महिला हुनुहुन्छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ। हाल रूपन्देहीमा 1, नेपालगञ्जमा 1, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 8 र विराटनगरमा 31 गरी जम्मा 43 जना उपचारमा रहनु भएको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। अन्तमा यो वर्षलाई विश्व स्वास्थ्य संगठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा गरेको छ। कोभिड-19 को संक्रमणको रोकथाम तथा नियन्त्रणमा नर्सहरू तथा मिडवाइफहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो सन्दर्भमा उहाँहरूको भूमिकाको बारेमा, उहाँहरूलाई यो बेलामा काम गर्दा के चुनौतीहरू हुन सक्छन्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कसरी सम्बोधन गर्नुपर्छ वा कसरी सहकार्य भइरहेको छ, उहाँहरूले यसलाई कुन अवसरमा लिनुभएको छ इत्यादि कुराहरूमा आफ्नो भनाइ राखिदिनु हुनको लागि आज हामीले प्रोफेसर मनकुमारी राई, जो नेपाल नर्सिङ संघका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई निम्ताएका छौं र उहाँलाई म यो फ्लोर दिन्छु। नमस्कार, धन्यवाद डाक्टर विकास देवकोटाज्यू। यो कोभिडको जुन 19 कोभिडको बारेमा चाहिँ नि यहाँ आफ्नो राख्नको लागि चाहिँ अवसर दिनुभएकोमा र यो समितिमा राख्नुभएकोमा चाहिँ नि जनस्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालय र यहाँका पदाधिकारीज्यूहरूलाई नर्सिङ संघको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस अवसरमा नर्सहरूको भूमिका कस्तो छ र कति आवश्यक छ भन्ने कुरालाई चाहिँ यहाँहरूले मनन गरेर यो समितिमा राखिदिनु भएको छ। त्यसमा नर्सिङ संघ गौरवान्वित छ र नर्सहरूको के समस्याहरू छ र यो कोभिड-19 लाई कसरी लिएको छ त भन्ने विषयमा चाहिँ नि म यहाँहरूलाई अवगत गर्न चाहन्छु।
र यसमा अवसरको रूपमा चाहिँ नि हामीले लिनेका छौं। यसलाई यो चुनौती मात्रै नभएर यसलाई हामीले अवसरको रूपमा लिएका छौं। यो अवसर के अवस्थामा त भन्दाखेरि नर्स लगायत डाक्टर, अन्य स्वास्थ्य कर्मीहरू र अन्यहरूसँग मिलेर काम गर्ने अवसर मिलेछ र आफ्नो एकअर्काको समस्याहरू साटासाट गर्ने र संयुक्त रूपमा काम गर्दा कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने एउटा अवसर दिएको छ। भने अर्को चाहिँ नि भावी योजना हाम्रो नर्सिङ शिक्षा अथवा स्वास्थ्य शिक्षालाई चाहिँ नि कसरी लैजानु पर्छ भन्ने कुरा चाहिँ यो कोरोनाको कहरले चाहिँ हामीलाई सिकाएको छ र जसमा चाहिँ नि नर्सिङ शिक्षा अथवा जुनसुकै पनि स्वास्थ्य शिक्षाहरू चाहिँ प्रयोगात्मक रूपमा चाहिँ नि लैजानु पर्छ अथवा प्र्याक्टिकल बेसमा लैजानु पर्छ र यो अहिलेको आवश्यकता पनि हो। जस्तो यो कोभिड-19 को लागि चाहिँ नि अस्पतालमा काम त गरिराखेको हो, तर यसलाई कसरी सम्बोधन गर्ने, कसरी प्र्याक्टिसमा लैजाने भन्ने कुराहरू चाहिँ नि अलिअलि समस्याको रूपमा देखिएको हुनाले यसले हामीलाई चाहिँ नि नर्सिङ लिडरदेखि लिएर स्वास्थ्यमा काम गर्नुहुने लिडरहरू, म्यानेजरहरूलाई चाहिँ नि अबको स्वास्थ्य शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ नि यसले मार्गदर्शन गरेको छ र त्यही अनुसार चाहिँ नि गर्नुपर्ने आवश्यकताहरू पनि देखिन्छ। र त्यसमा चाहिँ नि अब हामीहरूले गुणस्तरको कुराहरू, नर्सिङ शिक्षा अथवा स्वास्थ्य शिक्षाको गुणस्तरलाई चाहिँ नि मापन गर्ने खालको जथाभावी खोलेर अथवा चाहिँ नि प्रोडक्सन मात्रै गरेर भएन, त्यसको गुणस्तर कस्तो छ भन्ने कुरा, गुणस्तर माप गर्ने कुराहरू, मापनका कुराहरू पनि ध्यान दिनुपर्ने कुराहरू छ र यो कुरालाई चाहिँ नि यो कोरोना कहरले चाहिँ नि एउटा मार्ग निर्देश गरेको जस्तो लागेको छ। त्यसकारण यसको लागि सोच्नलाई पनि म आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ नि रोगको हैन, रोग कस्तो किसिमको हो र त्यसमा कसरी त्यसलाई समाधान गर्ने अथवा प्र्याक्टिसमा कसरी लैजाने भन्ने कुरालाई चाहिँ नि विशेष ध्यान दिएर त्यस्तो किसिमको शिक्षा चाहिँ दिनुपर्ने आवश्यकता आजको तड्काडो आवश्यकता देखिएको छ र यसतिर ध्यान दिनलाई पनि यसले अवसर दिएको छ र यसलाई म योतिर ध्यान दिनको लागि आग्रह पनि गर्न चाहन्छु। र यो चाहिँ नि अब जस्तो आवश्यक सुरक्षा सामग्रीहरू अहिलेको अवस्थामा सुरुको अवस्थामा चाहिँ अलिकति समस्या जस्तो देखियो। कसरी कहाँबाट उपलब्ध गर्ने अथवा यसको गुणस्तर कस्तो छ भनेर चाहिँ नि धेरै अलिकति समस्या, धेरै नभनौं अलिकति समस्या देखिएको हुनाले त्यो किसिमको व्यवस्थाहरू पनि गर्नुपर्ने भन्ने यसले चाहिँ मार्ग निर्देश गरेको छ। जस्तो स्वास्थ्य मन्त्रालयमा पीपीई को चाहिँ नि कस्तो खालको पीपीई चाहिँ नि जनस्वास्थ्यलाई लाभदायी हुन्छ भन्ने कुरा मापन गर्ने किसिमको चाहिँ नि एउटा छुट्टै विभागहरू पनि हुनुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौं र यो चाहिँ नि जनस्वास्थ्य मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले चाहिँ नि यसलाई ध्यान दिएर चाहिँ नि पछि व्यवस्था गर्नलाई पनि यसले निर्देश गरे जस्तो छ र गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ नि जस्तो हामीहरू फ्रन्ट लाइनमा नर्सहरू, डाक्टरहरू र स्वास्थ्य कर्मी र अन्य जो पनि फ्रन्ट लाइनमा टिममा अहिले काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ नि यो अति नै गाह्रो समय हो र पनि उहाँहरू खटिराख्नु भएको छ। त्यसकारण यो एउटा चाहिँ नि गाह्रो साह्रो समयमा कसरी काम गर्ने, फ्रन्ट लाइनमा कसरी बस्ने भन्ने चाहिँ नि उहाँहरूलाई हिम्मत चाहिँ नि जुटेको छ र यो हिम्मत चाहिँ नि गर्नको लागि चाहिँ नि उहाँहरूले जुन काम गरिराख्नु पर्छ त्यो कामको लागि सराहना पनि हामीले गर्नुपर्छ। र त्यसपछि नर्सहरूको चाहिँ नि दुईवटा रोल छ, एउटा घर गृहस्थी हेर्ने र अर्को चाहिँ नि यता यो कोरोना बिरामीलाई चाहिँ नि स्याहार गर्ने कुराहरू पनि छ अथवा फ्रन्ट लाइनमा बसेर काम गर्ने पनि छ र यसको लागि चाहिँ नि उहाँहरूले अलिकति सुविधाहरू दिनुपर्ने कुराहरूलाई पनि ध्यान दिनुपर्ने छ र उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि पनि केही जाँचहरू चाहिँ नि गरिदिनु पर्ने। उहाँहरूलाई शंका लागेको छ अथवा त्यस्तै खतराहरू छ, बच्चालाई सर्ने अवस्था छ भने उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि जाँचहरू गराउनु पर्ने पनि छ र त्यो गराउनलाई पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर अब अर्को चाहिँ नि चुनौतीहरू, यो चुनौतीलाई चाहिँ नि कसरी लिन सकिन्छ त भन्दाखेरि यसले चाहिँ नि अब अहिलेको अवस्थामा जस्तो हामीले पीपीईहरू चाहिँ सुरुको अवस्थामा एकदमै हंगामा जस्तो भयो, बजारमा उपलब्ध भएन, त्यो भएको कारणले यो पीपीई चाहिँ नि हामीलाई दिएका दाताहरूले दिएका अथवा बजारमा सिलाएका कुराहरूलाई पनि यसले चाहिँ नि अब कतिको संक्रमण रोक्छ भन्ने कुराहरू चाहिँ थाहा नलागेको हुनाले कतिपय शंकाको कुराहरू भयो। त्यसकारण यसले यो चुनौतीलाई चाहिँ नि अब नेपालमै यसको गुणस्तर चाहिँ नि बढाउनु पर्छ
र गुणस्तर जाँच्ने चाहिँ नि एउटा विभाग हुनुपर्छ भन्ने चाहिँ नि एउटा छ। त्यसकारण यसको लागि व्यवस्था पनि हुन्छ होला र गर्नुपर्ने आवश्यकता पनि देखिया छ। र अर्को चाहिँ स्वास्थ्य कर्मी, नर्स, डाक्टरदेखि लिएर सम्पूर्ण प्रहरी, सेना शुद्धको कुराहरूलाई चाहिँ नि कसरी यसले कोअर्डिनेसन गर्ने हैन, सुरुमा चाहिँ नि कसले कहाँ जाने, कस्तो किसिमको व्यवस्थापन गर्ने भन्ने समस्याहरू थियो र त्यसलाई पनि यो चुनौतीको रूपमा लिएर त यसलाई चाहिँ नि कसरी कोअर्डिनेसन गर्ने भन्ने कुराहरूलाई पनि यो कोरोनाले चाहिँ नि अवसर दिएको छ चुनौतीको रूपमा र यसलाई चाहिँ नि अब भावीमा चाहिँ नि कसरी गर्न सकिन्छ त, कोअर्डिनेसन टिमहरू बनाएर छुट्टै यसको लागि डिजास्टर टिम, म्यानेजमेन्ट टिम जस्तै गरेर यसको लागि छुट्टै टिमहरू बनाउनु आवश्यक देखिएको छ र त्यसमा पनि फ्रन्ट लाइनमा बस्ने नर्स डाक्टरहरूको चाहिँ नि टिम हुनुपर्छ विज्ञ सहितको भन्ने चाहिँ नि एउटा मेरो सुझाव पनि छ। र अर्को चाहिँ नि यस फ्रन्ट लाइनमा काम गर्नुहुने जो कोही पनि टिममा नर्स डाक्टर, सुरक्षा कर्मीदेखि लिएर सफाई कर्मी, प्रहरी सम्मको लागि चाहिँ नि सेवाको सुविधा दिनको लागि हामीले पहल पनि गरेका थियौं र त्यो अनुसारको नेपाल सरकारले त्यसलाई चाहिँ व्यवस्था पनि गरेको छ र त्यसलाई अब चाहिँ नि पाकै हो, साँच्चै हो भन्ने कुरा चाहिँ नि अब निर्देशिका बनाएर चाहिँ नि सरकारले चाँडो भन्दा चाँडो गर्दिन आवश्यक छ र गर्नु पनि हुन्छ भन्ने चाहिँ नि मलाई लागेको छ। र त्यो भएको खण्डमा अझ उच्च मनोबलका साथ चाहिँ नि स्वास्थ्य कर्मी, नर्सहरू चाहिँ नि आफ्नो कार्यक्षेत्रमा लाग्नुहुन्छ भन्ने लागेको छ। र अन्तमा म के भन्न चाहन्छु, समस्याहरू थुप्रै छन्, ती समस्याहरूलाई पछि गर्दै गरौँला। अन्तमा चाहिँ धनगढी, बागलुङ, नेपालगञ्ज, कपिलवस्तु, चितवन, वीरगञ्ज, विराटनगर, टेकु अनि पाटन अस्पताल र सशस्त्र अस्पतालहरूमा काम गर्नुहुने, फ्रन्ट लाइनमा काम गर्नुहुने नर्स दिदीबहिनीहरू र अन्य डाक्टर, स्वास्थ्य कर्मी र सुरक्षा टिमका सम्पूर्णलाई हामी उहाँहरूको कामलाई नर्सिङ संघ सराहना गर्दछ र आपत परेको बेलामा कुनै समस्याहरू भयो भनेदेखि नर्सिङ संघ सधैँ यहाँहरूको समस्याहरूलाई अगाडि लैजानलाई तत्पर छ र नेपाल सरकारसँग पनि हामी त्यही अनुरोध गर्छौं। धन्यवाद।